नमस्ते आई एम मनोज कुमार केसी फ्रम द बिहान नाइन्टिन सेभेन्टी फोर एनफ्याक्ट अहिले मैले भर्खर नमस्ते गरेँ गर्नुपर्ने नै यही हो नमस्ते हो अहिले ह्यान्ड गर्नु मिल्दैन ह्यान्ड गर्नु पनि हुँदैन र यो कोभिड नाइन्टिन लकडाउनको आज कति दिन भयो मलाई थाहा पनि छैन मैले आई स्टप काउन्टिङ डेज र म घरमा बसेर एकदमै बोर भएको छैन किनभने एम गेटिङ टु डु वटेभर आई फिल लाइक म बिहान उठ्छु आई मेड अ रुटिन फर माइ सेल्फ म बिहानदेखि किरा प्र्याक्टिस गर्ने यु नो मेरो रेगुलर एक्सर्साइजेसहरू गर्ने सबै रुटिन छोरासँग टाइम बिताउने आई हेभ गट अल माई सेट अफ रुटिन्स मेरो ठ्याक्क छ म त्यो अनुसार गर्छु तर अनि तपाईँ पनि यदि घरमा हुनुहुन्छ भने डेफिनेटली यु क्यान डु वरेभर यु फिल लाइक तपाईँले यति समयसम्म गर्न मिस गर्नुभएको कुराहरू गर्नुहोस् अपार्ट फ्रम हामी घरमा जे गरिरहेछौँ त्योभन्दा पनि आम बिट वेड अबाउट हाम्रो सेक्युरिटी पर्सनल्सहरू जस्तै पुलिस फोर्सेस अरू सिक्युरिटी फोर्सेसहरूदेखि लिएर साथसाथै डेली वेजेसमा काम गर्नुहुने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँलाई धेरै गाह्रो छ हामीले कुनै पनि प्रकारले उहाँलाई कुनै प्रकारको सहयोग गर्न सक्यौँ हेल्प गर्न सक्यौँ सपोर्ट गर्न सक्यौँ भने त्यो धेरै ठुलो कुरा हुनसक्छ र यति बेला हामीले ध्यान पुऱ्याउने कुरा पनि यो नै हो जस्तो लाग्छ बिसाइज अल द्याट तपाईँहरू आफ्नो घरबाट ननिस्किनुहोस् यो कुनै कुनै त्रासले डरलाग्दो कसैले जबरजस्ती बन्द गराइदिएको होइन यो त हाम्रै सुरक्षाको लागि हो त्यसले गर्दा यो कुरा हामीले बुझ्नु एकदमै जरुरी छ र यो सिचुएसन चाँडै नै सकियोस् संसारबाट यो कोरोना भाइरसको आतङ्क ढुस भएर जाओस् र हामी छिटै नै तपाईँहरूलाई कन्सर्टमा भेट्नेछौँ सो अनि त्यति बेला मास ग्यादरिङ गर्न सकियोस् होइन त्यही नै ठुलो इच्छा पनि छ र अहिलेको लागि ह्याप्पी न्यु इयर भन्दा प्लिज बी सेफ अनि आफ्नो घरमा बसिदिनु होला Thank you very much.